यो पर्थको लकडाउन होइन आज फर्स्ट डे हो आजको लकडाउनको, तर यो लकडाउनमा पनि इसेन्सियल सर्भिसेस चाहिँ खुल्ला छ, मान्छेहरू काममा आउन र जान पाउँछ होइन। त्यो बाहेक बिना काम चाहिँ मान्छे हिँड्न पाउँदैन, र काम गर्न जाँदाखेरि आउँदाखेरि सबै ठाउँमा 1.5 मिटर्सको डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, र साथै मास्क चाहिँ सबै ठाउँमा मेन्डेटरी छ होइन। जहाँ चाहिँ डिस्टेन्सिङ गर्न पोसिबल हुँदैन त्यो ठाउँमा मास्क मेन्डेटरी भनेको छ, र मास्क नलायो भने $200 जरिवाना छ। यहाँको डेप्युटी प्राइम मिनिस्टरलाई समेत आज $200 जरिवाना चाहिँ लागेको छ। त्यो चाहिँ निकै रोचक हो, नेपालमा त्यस्तो हुँदैन, तर यहाँ चाहिँ डेप्युटी प्राइम मिनिस्टरलाई समेत मास्क नलाएको हुनाले जरिवाना लाग्यो आज है। त्यो भएको भएर हामीले ड्राइभ गर्दा पनि मास्क लगाइरहेको छौँ, मैले ड्राइभ गर्दा पनि मास्क लगाइरहेको छु अहिले सेफ रहनको लागि। यो चाहिँ बनिङ्स हो होइन, बनिङ्स भन्ने चाहिँ यो सबै टुल्सहरू पाउने ठाउँ हो, जस्तै औजारहरू पाउने ठाउँ हो होइन। अनि यो पनि खुल्ला रहेछ, तर यहाँभित्र र अरू ठाउँहरूमा पनि जानुभन्दा पहिला यो चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि एउटा एप हुन्छ होइन, यो चाहिँ यहाँको अस्ट्रेलियन गभर्मेन्टले बनाएको एप हुन्छ, त्यो डाउनलोड गरेर यो क्युआर कोड स्क्यान गर्नुपर्छ है। क्युआर कोड स्क्यान गऱ्यो भने अनि हामी पनि यो ठाउँमा आएको छौँ भन्ने कुरा रेकर्डमा रहन्छ, र भोलि गएर केही गरी कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो भने भोलि गएर को को यो ठाउँमा भिजिट गरेको थियो भन्ने कुरा थाहा पाउनलाई यो एप्लिकेसन तिनीहरूले युज गर्छ, र सजिलैसँग चाहिँ हामी सबैलाई म्यासेज आउँछ खासमा टाउन गएको ठाउँमा चाहिँ कोभिड फैलियो, त्यो कारणले गर्दाखेरि टेस्टिङ गर अथवा चाहिँ फर्दर इन्स्ट्रक्सन लिएर उनीहरूले म्यासेज गर्छ। अच्छा, मैले तपाईँहरूलाई त्यो एप देखाउँदैछु र चाहिँ यो एपले कसरी गरेर क्युआर कोडमा स्क्यान गर्ने है, अनि त्यसपछि अरू कोही पनि छ सँगै भने उसलाई पनि टिक गरेर चेक इनमा क्लिक गऱ्यो भने यति भएपछि यो एडेड भन्छ होइन, अनि डनमा क्लिक गरेपछि यो सिद्ध है। अब चाहिँ हामी भित्र जान सक्छौँ।